अनुरोध गर्न चाहन्छु कि यहाँहरूको नानीहरूलाई रेडियो सेट अगाडि ल्याएर बसाउनु होला। हामी चाहिँ 55 सेट डीआर सिमखाडाले लेखेको बुक 55 सेटको सेट नम्बर 16 हामी गर्दैछौँ। अनिवार्य गणितको सेट नम्बर 16 को क्वेसन नम्बर 8A हामी अस्ति सकाएका छौँ। आजदेखि हामी 8B क्वेसन नम्बर 8B सुरुवात गर्छौँ। त्यसैले आदरणीय अभिभावकहरू यहाँहरूको नानीहरूलाई यो अहिले अनिवार्य गणितको डीआर सिमखाडाद्वारा लिखित यो 55 सेट को हामी चाहिँ अहिले सेट नम्बर 16 गर्दैछौँ र यहाँहरूको नानी यदि एसी को तयारीमा जुटेका छन् भने आफ्ना नानीहरूलाई यो 55 सेटको सेट नम्बर 16 खोलेर रेडियो सेट अगाडि बसाउनको लागि हार्दिक अनुरोध गर्दछु। अब चाहिँ हामी क्वेसन नम्बर 8 को बीतिर लागौँ। यो क्वेसन नम्बर 8 को बी यस्तो छ। यो ज्यामिति अन्तर्गतको क्वेसन हो। हेर्नु होला, चित्रमा एबीसीडी एउटा चक्रीय चतुर्भुज हो। यदि एंगल ADE इक्वल्स टू 85 डिग्री भए एंगल ADC र एंगल ABC को मान पता लगाउनुहोस्। इन द फिगर ABCD is a cyclic quadrilateral. If angle ADE is equal to 85 degree, then find the value of angle ADC and angle ABC. यहाँ चाहिँ फिगर दिएको छ, एउटा चक्रीय चतुर्भुज अनि एउटा यो CD ABCD एउटा चक्रीय चतुर्भुज हो र CD भुजालाई लम्ब्याई E सम्म पुर्याएको छ। अनि अब चाहिँ हामी यसलाई सल्युसनतिर लागौँ। यो त क्वेसन भइहाल्यो। यो नानीहरूलाई सबैलाई थाहै छ कि क्वेसन नम्बर 8 को बी, यो क्वेसन नम्बर 8A 8B 8C यो तीनवटा क्वेसन अर्थात् 8A 8B 8C यो चाहिँ ज्योमेट्री अन्तर्गतको क्वेसन हुन्छ र त्यसैले हामी 8B को मा ज्योमेट्रीको क्वेसन अन्तर्गत छौँ। यसमा चाहिँ सबभन्दा पहिला यहाँहरूले यो फिगर बुझ्नुपर्ने हुन्छ। यो फिगरलाई हामी यो ABCD ABCD र यो के छ E छ। अब यसमा सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू यस्तो टाइपको क्वेसनलाई सबभन्दा पहिला यहाँले फिगरलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। जस्तो कि यहाँ के भनेको छ, चित्रमा ABCD के छ, एउटा चक्रीय चतुर्भुज हो। अनि यसमा यो चक्रीय चतुर्भुजमा गिभेन के छ त, यसमा गिभेन छ एंगल ADE इक्वल्स टू 85 डिग्री। अनि त्यसपछि अर्को चाहिँ के छ भने एंगल ADC इक्वल्स टू वाट र एंगल ABC इक्वल्स टू वाट। विद्यार्थी भाइ बहिनीहरू अब चाहिँ यो चाहिँ के छ भने यस्तो टाइपको क्वेसन जहाँ चक्रीय चतुर्भुज ABCD छ र CD लाई अनि E सम्म के गरेको छ, CD भुजालाई E सम्म लम्ब्याएको छ। अर्थात् यसमा हेर्नुस् त ADE यो ADE एंगल कति डिग्री दिएको छ त 85 डिग्री दिएको छ हैन। अनि अर्को छ खोज्नुस् यो ADC इक्वल्स टू वाट छ। ADC इक्वल्स टू के छ त यो वाट छ। यो क्वेसन हामीलाई के छ त फाइन्ड आउट गर्नुपर्ने छ। त्यसपछि अर्को एंगल कुन ABC खोज्नुस् त ABC कहाँ छ ABC यो चाहिँ के छ त यो पनि एंगल वाट छ। त सबभन्दा पहिला चाहिँ गिभेनमा के छ त यो 85 डिग्री दिएको छ। त्यो 85 डिग्री सँग रिलेसन हुने गरी जसरी एंगल हामीले यहाँ ADC निकाल्नु पर्ने छ। यो 85 डिग्री अर्थात् ADE र ADC को रिलेसन के छ त हेर्नुस् त, एउटै स्ट्रेट लाइनमा एउटा पोइन्टबाट के गरेको छ, एउटा AD लाइनले दुईवटा एंगल बनाएको छ। अर्थात् यो एउटा लाइनमा दुईवटा एंगल भएको हुनाले मलाई लाग्छ विद्यार्थी भाइहरूले के हुन्छ त यो एंगल र यो एंगलको रिलेसन के हुन्छ त स्ट्रेट एंगल छ या लिनियर पेयर भन्न सकिन्छ। अर्थात् दिस एंगल प्लस दिस एंगल इज इक्वल्स टू 180 डिग्री हुन्छ हैन।
त्यसैले हामी यसलाई के लेख्न सक्छौँ भन्नुस् त एंगल ADE प्लस एंगल ADC इक्वल्स टू 180 डिग्री। यसको चाहिँ हामी रिजन के दिन सक्छौँ त बीइङ स्ट्रेट एंगल हामी दिन सक्छौँ या बीइङ लिनियर पेयर पनि भन्न सक्छौँ। अब नानीहरु ADE हामीसँग के छ हेर्नुस् त ADE इक्वल्स टू 85 डिग्री छ र ADC यो ADC त त्यो निकाल्नै नि छ त्यसैले ADC हामी लेखौँ जस्ताको त्यस्तै। अनि और एंगल ADC इक्वल्स टू 180 डिग्री माइनस 85 डिग्री। अब 180 डिग्रीबाट 85 माइनस गर्नुभयो भने कति आउँछ भन्नुस् त योसँग माइनस गर्नुभयो भने कति आउँछ यहाँ चाहिँ 5 हुन्छ त्यसपछि यो 7 भयो अर्थात् 17 बाट 18 माइनस गर्नुभयो भने कति हुन्छ 95 डिग्री आउँछ नि है 5 5 10 0 हैन 9 8 17 1 कति हुन्छ 18 ठीक छ। अर्थात् हाम्रो जुन यो पहिलो क्वेशन थियो फाइन्ड द एंगल अफ ADC त्यो चाहिँ हामी के गर्यौं पत्ता लगायौं ठीक छ क्लियर छ। अब चाहिँ अर्को नम्बरमा छ हामीले फाइन्ड आउट गर्नुपर्ने एंगल ABC दाजु भाइ बहिनीहरु। अब चाहिँ यो एंगल त हामीले फाइन्ड आउट गर्यौं कति यो एंगल हाम्रो कति निकालेको हो 95 ठीक छ। यो मैले तपाईलाई बुझाउनको लागि मात्रै लेखेको छु यो फेरि एक्जाममा यो तपाईले यसरी नलेख्नु होला हैन। अब हेर्नुस् यो एंगल हामीले निकाल्नु पर्ने यो एंगल छ यो एंगलको रिलेसन यो सँग के हुन्छ र यो एंगलको रिलेसन यो सँग के हुन्छ विद्यार्थी भाइ बहिनीहरु। यहाँ सबैलाई थाहा छ कुनै पनि चक्रीय चतुर्भुजको एउटा भुजालाई बढाउँदा बनेको बाहिरी कोण त्यसको अनासन्न भित्री कोणको समूह कोणसँग के हुन्छ विपरीत कोणसँग के हुन्छ यो बराबर हुन्छ त्यो लेख्न सकिन्छ। यहाँ यसलाई हामी चाहिँ के भन्छौं कि कुनै पनि चक्रीय चतुर्भुजको साइक्लिक क्वाड्रिलेटरको अपोजिट एंगलको सम कति हुन्छ 180 डिग्री हुन्छ। त्यो पनि तपाईले यो एंगल प्लस यो एंगल गरेर 180 डिग्री गरेर तपाई यसलाई निकाल्न सक्नुहुन्छ क्लियर भयो। अर्थात् मैले चाहिँ त्यही यो जुन तपाईको इच्छा जुन गरे पनि हुन्छ त्यसैले हामी यो के गरिरहेका छौं एंगल ADC प्लस यो एंगल ABC इक्वल्स टू कति रे 180 डिग्री। अब चाहिँ यहाँ रिजन दिनु पर्यो कसरी यो 180 डिग्री भयो र बीइङ sum of opposite angles of cyclic quadrilateral is 180 डिग्री भनेर यसरी हामी लेख्न सक्छौं। अब त्यसपछि भन्नुस् त एंगल ADC इक्वल्स टू कति हो 95 डिग्री हो हैन र यो ABC इक्वल्स टू कति हुन्छ 180 डिग्री हो ठीक छ। अनि त्यसपछि कति भयो त एंगल ABC इक्वल्स टू अब एकैचोटी 95 बाट तपाई 85 के रे सरी 180 डिग्री बाट 95 माइनस गर्नुभयो भने कति हुन्छ 85 आइहाल्छ हैन। त्यसैले हाम्रो के भयो त लास्टमा हेन्स एंगल ADC इक्वल्स टू 95 डिग्री र अर्को एंगल छ ABC इक्वल्स टू 85 डिग्री यो दुईटै हाम्रो के भयो त एन्सर हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरु यो हामीले ABC यसरी चाहिँ यो एंगलसँग यो एंगलको रिलेसन एस्टाब्लिश गरेर फाइन्ड आउट गरेको हो। हामी सबैलाई थाहा छ कि साइक्लिक क्वाड्रिलेटरको अपोजिट एंगलको सम कति डिग्री हुन्छ 180 डिग्री हुन्छ अर्थात् सप्लिमेन्टरी हुन्छ। यो रिलेसन स्थापना गरेर हामी एंगल ABC को भ्यालु निकाल्यौं। अब यदि तपाईले चाहनुहुन्छ भने हैन सर म साइक्लिक क्वाड्रिलेटरको जुन एक्सटर्नल एंगल हो त्यसको चाहिँ हामी रिलेसन स्थापना गरेर यसको र यसको के गर्छौं यो रिलेसन स्थापना गरेर पनि बनाउन सकिन्छ। एकैछिन सक्नुहुन्छ चक्रीय चतुर्भुजको एउटा भुजालाई बढाउँदा बनेको बाहिरी कोण त्यसको आसन्न कोणको समूह कोणसँग के हुन्छ बराबर हुन्छ क्लियर। अर्थात् यो एंगल इक्वल्स टू यो एंगल के हुन्छ डाइरेक्ट लेख्न सक्नुहुन्छ तर रिजन के हुन्छ अलिकता लामो लेख्नु पर्ने हुन्छ क्लियर छ यो हैन।
अब त्यसपछि अब अन्य पनि क्वेसनहरु दिन सक्छ नानीहरु। सपोज गर्नुस् अब अन्य क्वेसनहरु यसमा अन्य पनि वेबाट पनि सोध्न सकिन्छ। त्योलाई अलिकति यहाँहरुले अलि अभ्यास गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी क्वेसन नम्बर 8 को सी तिर लागौं। यो ज्यामिति अन्तर्गतै छौं। हामी क्वेसन नम्बर 8 को बी सकायौं। अब यो क्वेसन नम्बर 8 को सी तिर लागौं। क्वेसन नम्बर 8 को सी के छ त त्यो हेरौं त। क्वेसन नम्बर 8 को सी मा हेर्नुस् त। क्वेसन यस्तो छ। यो चित्रमा एबीसीडी वृत्तमा यहाँ 8 को सी मा वृत्तमा एबी स्पर्श रेखा हो। एबी के हो? स्पर्श रेखा हो। बीसी व्यास र एंगल बीएओ 30 डिग्री भए एंगल एओबी को मान पत्ता लगाउनुहोस्। इन द सर्कल एबी इज अ tangent BC is a diameter and angle BAO equals to 30 degree. Find the value of angle AOB. ठीक छ। अनि यसको यसरी फिगर पनि दिएको छ। फिगर पनि यहाँहरुले राम्रोसँग बुझ्नु होला। यो फिगर सबभन्दा पहिला ज्योमेट्रीमा के हुन्छ भने नि फिगर बुझ्नु पर्ने हुन्छ। अनि फिगर बुझिसकेपछि यहाँहरुले त्यो के भ्यालु निकाल्नु पर्ने हो। त्यसको चाहिँ के हो भने हामीले रिलेसन एस्टाब्लिश गर्नुपर्ने हुन्छ है। अनि तब गएर चाहिँ के हुन्छ तपाईहरुले यो क्वेशन कुनै पनि ज्योमेट्रीको क्वेशन हल गर्न सक्नुहुन्छ। अनि यता के हुन्छ भने क्वेशन हल गर्न के हुन्छ धेरै गाह्रो हुन्छ है। अर्थात यो क्वेशन चाहिँ के छ भने यसमा बीसी के छ त डायमिटर छ हैन। र त्यसमध्येमा हामीलाई यहाँ यो बीसी डायमिटर भयो भने अब त्यसपछि यहाँ एंगल के गिभन छ भन्नुस् त बीएओ इक्वल्स टु 30 डिग्री। ठीक छ। अब चाहिँ क्वेशन कुन हामीसँग निकाल्नु पर्ने छ हेर्नुस् त। एंगल एओबी यो चित्रमा हेर्नुस्। एंगल एओबी अर्थात यो क्वेशन हामीलाई के छ त वार छ। यो क्वेशन हामीलाई के छ त निकाल्नु पर्ने छ। अर्थात कुन एंगल त एंगल एओबी भन्नु हो। बीओए एउटै कुरा हो। एओबी इक्वल्स टु वार छ। त त्यसैले विद्यार्थी भाइहरु सबभन्दा पहिला यहाँ चाहिँ के हेर्नुस् भने यस्तो टाइपको क्वेशन ज्यामिति अन्तर्गत सबभन्दा यो हामीलाई 40 डिग्री यो एंगल दिएको छ। अब निकाल्नु छ यो एंगल। यो एंगल कसरी निकाल्न सकिन्छ भने सोच्नु पर्ने हुन्छ। त्यसैले यहाँहरुले के बुझ्नुस् भने यो क्वेशन नम्बर 8 को सी कुन च्याप्टरबाट हुन्छ भने टाइनेजेन्ट सँग रिलेटेड क्वेशन हुन्छ। अर्थात स्पर्श रेखासँग रिलेटेड क्वेशन हुन्छ हैन। के हुन्छ स्पर्श रेखासँग रिलेटेड क्वेशन हुन्छ। त्यसैले यहाँले चाहिँ यो 8 को सी मा स्पर्श रेखासँग रिलेटेड कुराहरु बुझ्नु पर्ने हुन्छ। त्यसैले यसमा हेर्नुस् त नम्बर 1 मा हामी के यहाँ हेर्दै छौं भने कि यो एबी जुन छ नि अब यसैमा साथमा यहाँले कुरा पनि गरिहालौं के रे ट्यान्जेन्ट लाइनको बारेमा। स्पर्श रेखा के छ भन्नुस् त। स्पर्श रेखा भन्नाले हामी के बुझ्छौं कि कुनै पनि सर्कलको कुनै एउटा सर्कमफ्रेन्सको कुनै एउटा प्वाइन्टमा है एउटा प्वाइन्टबाट कुनै एउटा लाइन पास हुन्छ फेरि है। एउटा कुनै एउटा प्वाइन्टबाट एउटा यसरी लाइन पास हुन्छ भने त्यो लाइनलाई यो लाइनलाई हामी के भन्छौं टीएन लाई वा टीएन लाई हामी के भन्छौं ट्यान्जेन्ट लाइन भन्छौं। यहाँ टीएन इज ट्यान्जेन्ट लाइन भन्छौं हामी यसलाई ट्यान्जेन्ट लाइन भन्छौं। त यो व्हाट इज ट्यान्जेन्ट लाइन? अ लाइन passes through a point of a circumference is called tangent line। अब यो टीएन लाई ट्यान्जेन्ट भन्छौं भने ए लाई के भन्छौं? ए इज कल्ड पोइन्ट अफ कन्ट्याक्ट। के भन्छौं हामी? ए इज कल्ड पोइन्ट अफ कन्ट्याक्ट भन्छौं। पोइन्ट अफ के भन्छौं? कन्ट्याक्ट है। त पोइन्ट अफ कन्ट्याक्ट यहाँ हामी चाहिँ नेपालीमा भन्दाखेरि एउटा सीधा रेखा जुन चाहिँ वृत्तको परिधिको एक बिन्दु भएर जाने रेखालाई स्पर्श रेखा भनिन्छ। र त्यो रेखा
वृत्तको परिधिको कुन त्यो एउटा बिन्दुबाट गएको हो त्यो एउटा बिन्दुलाई हामी के भन्छौँ भने इङ्ग्लिसमा पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ त्यसलाई हामी के भन्छौँ यस के अरे ट्यान्जेन्ट लाइनको जुन पोइन्ट त्यसलाई पोइन्ट अफ यसलाई हामी यो लाइनलाई यसलाई हामी के भन्छौँ पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ है। अर्थात् स्पर्श रेखाको यो जुन लाइन भयो त्यो सर्कमफ्रेन्सको कुनै एउटा पोइन्टबाट हैन पास हुन्छ त्यो एउटा पोइन्टलाई हामी के भन्छौँ पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ। क्लियर छ। अब नानीहरू यो भन्दा पहिला यहाँहरूले एउटा साध्यमा पढ्नु भएको छ के पढ्नु भएको छ भने कि कुनै पनि वृत्तको रेडियस अर्धव्यास र ट्यान्जेन्ट बीचको रिलेसन के हुन्छ त परपेन्डिकुलर हुन्छ। के हुन्छ यो रेडियस र ट्यान्जेन्ट लाइन बीचको रिलेसन के हुन्छ यहाँहरूले पढ्नु भएको छ यो थ्योरम हो। यो के हुन्छ रिलेसन परपेन्डिकुलर हुन्छ कि हुँदैन। अर्थात् यो यहाँ चाहिँ कति हुन्छ त 90 डिग्री हुन्छ। यस त्यही कुरा हामी नम्बर 1 मा हामी लेख्न जाँदैछौँ है। र त्यसैले हामी यहाँ के भन्छौँ भने एङ्गल AOB = 90 डिग्री यसको रिलेसन भयो नानीहरू हो। अब यहाँ ध्यान दिनुहोस् एङ्गल AOB = 90 डिग्री भयो। कसरी हामी यसलाई चाहिँ रिजन दिन सक्छौँ भन्नुहोस् त। हियर द रिलेसन बिट्विन रेडियस एन्ड ट्यान्जेन्ट अर्थात् रेडियस र ट्यान्जेन्ट अर्थात् अर्धव्यास र स्पर्श रेखा बीचको रिलेसन के हुन्छ त 90 डिग्री हुन्छ। अर्थात् यसलाई हामी यस्तो पनि बुझ्न सक्छौँ कुनै पनि स्पर्श रेखामा अर्धव्यासले कोण बनाउँछ भने त्यो कोण के हो 90 डिग्री हो। त्यसले हामी यहाँ सर्टकटमा लेखौँ के सर्टकटमा लेखौँ रिलेसन बिट्विन के ट्यान्जेन्ट लाइन एन्ड रेडियस यसरी हामी सर्टकट लेख्न सक्छौँ। अर्थात् स्पर्श रेखा र अर्धव्यास बीचको रिलेसन। ठिक छ। यो पहिलो नम्बरमा हामी त्यो यो 90 डिग्री देखायो। अर्थात् 90 डिग्री देखाउने बित्तिकै विद्यार्थी भाइ बहिनीहरू हो ABO यस हेर्नुहोस् त यो ट्रायंगल ABO कुन ट्रायंगल बन्न गयो राइट एङ्गल ट्रायंगल बन्न गयो राइट। यो 30 डिग्री छ र कुनै पनि राइट एङ्गलको एउटा एङ्गल 30 डिग्री छ र एउटा 90 डिग्री हुन्छ नै। हामी के गर्छौँ अर्को कोण इजिली हामी के गर्न सक्छौँ निकाल्न सक्छौँ। त त्यसैले हामी चाहिँ सिधा के गरौँ भने यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल हैन अर्थात् हामीले एङ्गल BAO प्लस एङ्गल AOB प्लस र अर्को AOB अहिले हामीले भर्खर निकालेको एङ्गल कुन हो ABO न हो हैन। कुन एङ्गल अहिले भर्खर निकालेको हामीले ABO 90 डिग्री हो हैन। अनि त्यसपछि हामीले एङ्गल अहिले अब लेखौँ यो ट्रायंगल BAO प्लस AOB प्लस ABO प्लस के लेखौँ यहाँ ABO = कति त 180 डिग्री। यो त थाहै छ हामीलाई एङ्गल समको प्रपर्टिज सम अफ एङ्गल्स अफ ट्रायंगल इज 180 डिग्री हैन। यसरी हामी यसको रिजन लेख्छौँ। अब भन्नुहोस् त BAO कति डिग्री छ 30 डिग्री। एङ्गल AOB कति छ त त्यो त निकाल्नै पर्ने छ हामीलाई हैन। त्यसलाई जस्ताको त्यस्तै सारौँ। अनि त्यसपछि भर्खरै हामी 90 डिग्री निकालेको ABO त्यो 90 डिग्री भइहाल्यो = 180 डिग्री। ठिक छ। अब चाहिँ हामीले यहाँ AOB = 90 र 30 जोड्नु भने कति हुन्छ यो 100 कति हुन्छ 20 भइहाल्छ यो। अनि त्यसैले हामी उतातिर डाइरेक्टली लग्यो साइड चेन्ज गर्यो भने यहाँ कति भयो 120 भयो। त्यसैले देयरफोर एङ्गल AOB = माइनस गर्नुभयो भने कति हुन्छ भन्नुहोस् त 60 डिग्री हुन्छ हैन। यो नै हाम्रो के हो त रिक्वायर्ड एन्सर हो। यसरी पनि जान सकिन्छ या सिम्पल त्यहाँ यहाँलाई सबैलाई थाहै छ कुनै पनि राइट एङ्गल ट्रायंगलमा एउटा अलरेडी 90 हुन्छ नै एउटा यो 30 भयो भने 90 बाट 30 माइनस गर्नुभयो भने कति हुन्छ 60 इजी छ। अर्थात् मेन रिजन तपाईले ट्यान्जेन्ट लाइन है ट्यान्जेन्ट लाइन र रेडियस बीचको रिलेसन नम्बर 1 मा देखाउनु पर्ने हुन्छ त्यो। अनि त्यसपछि त इजी भइ नै हाल्छ है। मलाई लास्ट यसमा अब यो क्लियर भयो होला। ल अब चाहिँ हामी अर्को क्वेशन तिर लागौँ। यो सर्ट क्वेशन अर्थात् ग्रुप बी बाट यो ज्यामितिबाट सोधिने यो 8 को ABC हामी के गर्यौं सकायौं।
अब चाहिँ हामी कहाँ जान्छौँ त क्वेसन नम्बर 9 को ए मा। क्वेसन नम्बर 9 को ए हेर्नु होला कस्तो क्वेसन छ, पहिला यसलाई बुझौँ है। यो चाहिँ के हुन्छ भने क्षेत्रमिति त्रिकोणमिति अन्तर्गतबाट यो क्वेसन हुन्छ। यो क्वेसन नम्बर 9 को ए मा हेर्नुस् त चित्र छ। के चित्र छ? चित्रमा एबी इक्वल्स टू 12 सेन्टिमिटर र बीसी इक्वल्स टू 10 सेन्टिमिटर र ट्रायंगल एबीसी को क्षेत्रफल 30 cm स्क्वायर भए एंगल एबीसी को मान पता लगाउनुहोस्। इन द गिवन फिगर एबी इक्वल्स टू 12 सेन्टिमिटर, बीसी इक्वल्स टू 10 सेन्टिमिटर एंड एरिया ऑफ ट्रायंगल एबीसी इज 30 cm स्क्वायर। फाइंड द भ्यालु अफ एंगल एबीसी। ठीक छ विद्यार्थी भाइ बहिनीहरु, यो क्वेसन नम्बर 9 को ए, क्वेसन नम्बर 9 को ए यो क्वेसन के हुन्छ भने त्रिकोणमिति अन्तर्गतबाट यो क्वेसन हुन्छ। अर्थात् त्रिकोणमिति च्याप्टरबाट हाम्रो कति मार्क्स क्वेसन आउँछ त 2 मार्क्स को एउटा यो सर्ट क्वेसन आयो र एउटा लङ क्वेसन के हुन्छ त्यो हाइट एन्ड डिस्टेन्स वाला जुन क्वेसन हुन्छ 4 मार्क्स को त्यो क्वेसन आउँछ। र यहाँ चाहिँ हामी क्वेसन नम्बर 9 को ए गर्दै छौं। यसमा चाहिँ गिवन के छ भने यहाँले क्वेसन पढिसक्नु भएको छ। यहाँ चाहिँ फिगर पनि दिएको छ। यहाँले के गर्नु होला, यो फिगर चाहिँ यहाँहरु एक्जाममा साबित नगरे पनि हुन्छ, किनभने यो फिगर यहाँ हामीलाई बुझ्नको लागि मात्र यो क्वेसनमा बुझे पनि हुन्छ। यहाँ रफमा यहाँहरुले बनाएर बुझेर अनि तपाईलाई सल्युसन गर्न सक्नुहुन्छ। अनि त्यसपछि साबित गर्यो भने गर्न सक्नुहुन्छ, नगर्नु चाहिँ होइन। अब यसमा चाहिँ गिभनमा चाहिँ के छ भने यसमा हेर्नुस् त, यहाँ एबी इक्वल्स टू कति भयो 12 सेन्टिमिटर दियो र अर्को बीसी इक्वल्स टू कति दियो 10 सेन्टिमिटर दियो हैन। अनि त्यसपछि के भनिरहेछ भने एरिया अफ ट्रायंगल कुन एबीसी इक्वल्स टू 30 cm स्क्वायर गिभन छ र अर्को एंगल सोधिरहेको छ, एंगल एबीसी इक्वल्स टू व्हाट। अब विद्यार्थी भाइ बहिनीहरु, यसलाई म अलिकति यहाँलाई बुझाउन चाहन्छु। के बुझाउन चाहन्छु भने यो त्रिकोणमितिको ज्योमेट्री को अन्तर्गत हाम्रो जुन यो क्वेसन हुन्छ कस्तो टाइपले हामी साइन ल भन्छौं। यो साइन मा आधारित यो साइन ल को युज गरेर एरिया अफ ट्रायंगल फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो एबीसी हो हैन, यसको अपोजिट साइडलाई हामी स्मल ए ले, यो बी हो भने यसको अपोजिट साइडलाई स्मल बी ले र यो सी छ भने यसको अपोजिट साइडलाई हामी के भन्छौं स्मल सी ले संकेत गर्छौं। विद्यार्थी भाइ बहिनीहरु, यो एरिया अफ ट्रायंगल एबीसी को यदि एरिया निकाल्नु छ भने हामी के गर्छौं 1/2 त्यो यो दुईटा साइड अर्थात यो साइड इन्टु यो साइड अर्थात एबी, अनि त्यसपछि यो बीचको एंगल हामी के गर्छौं त्यसलाई सामेस गर्छौं, त्यसलाई साइन सी भन्छौं। अर्थात एंगल साइन सी अर्थात एंगल सी लियो भने त्यो एंगल सी लाई बनाउने दुईटा साइड को मल्टिप्लाई गर्ने, अर्थात हाफ दुईटा साइड को मल्टिप्लाई त्यो दुईटा साइडले बनाएको एंगललाई हामी के गर्नु पर्यो साइन को एंगल बनाउनु पर्यो। क्लियर? अर्थात यहाँ एंगल सी लियो भने 1/2 एबी इन्टु साइन सी हुन्छ। त्यस्तै और यदि हामीले एंगल बी लियो भने के हुन्छ भन्नुस् त 1/2 सीए साइन के हुन्छ बी हुन्छ। त्यस्तै गरी यहाँ ए लियो भने के हुन्छ, ए लियो भने के हुन्छ 1/2 बीसी साइन ए हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरु यहाँ ध्यान दिनु होला, यहाँ यदि एंगल ए लियो भने सी लियो भने हेर्नुस् त एबी भयो, बी लियो भने सीए, यो सीए हो, ए लियो भने के भयो बीसी भयो। अर्थात यो चाहिँ हामीले फर्मुला पढेका छौं हैन। यही फर्मुला को युज गरेर यो हामीले यसमा यो प्रब्लमलाई सोल्भ गर्नुपर्ने हुन्छ। त्यसैले हामी यस्तो टाइपको प्रब्लमलाई सोल्भ गर्दाखेरि सबभन्दा पहिला हेर्नुस् त एरिया अफ ट्रायंगल एबीसी इक्वल्स टू कति गिवन छ त हामीलाई 30 cm स्क्वायर गिवन छ। अब एरिया अफ ट्रायंगल एबीसी इक्वल्स टू यस फिगरमा हेर्नुस् पहिला गिवन के छ, कुन कुन साइड गिवन हो, एबी गिवन छ,
र अर्को के छ बीसी गिभेन हो। जब एबी र बीसी गिभेन छ भने अनि अर्को एंगल पत्ता लगाउनु पर्ने कुन छ एबीसी छ। हेर्नुस् बी नै एंगल बी नै पत्ता लगाउनु पर्ने छ। त्यसैले हामीलाई के भयो इजी भइहाल्यो। त्यसैले हामी के गर्छौं यो के लेख्छौं एरिया अफ ट्रायंगल इक्वल्स टु 1/2 साइड एबी इन्टु कति लेख्छौं एबी इन्टु बीसी अनि साइन एंगल एबीसी वा सिधै बी लेखे पनि हुन्छ सिम्पली वा एंगलमा तपाई लेख्न चाहनुहुन्छ भने एंगल एबीसी लेख्न सक्नुहुन्छ वा सिम्पली हामी बी लेखे पनि हुन्छ। ल अब भ्यालु पुट गर्नुस् त एबी इक्वल्स टु कति छ 12 छ बीसी इक्वल्स टु कति छ 10 छ अनि यहाँ कति भयो एंगल एबीसी 30 cm स्क्वायर अनि त्यसपछि यसलाई क्यान्सल गर्नुस् यसले हामी काट्दाखेरि कति भयो 6 हुन्छ त्यसले 2 6 या कति हुन्छ 12 हुन्छ मल्टिप्लाई गर्नु भने के हुन्छ 10 6 या कति हुन्छ 60 हुन्छ अर्थात साइन एंगल एबीसी इक्वल्स टु यसलाई साइड चेन्ज गर्नुभयो भने मल्टिप्लाईमा छ उतातिर लगाउनु भयो भने के हुन्छ डिभाइड हुन्छ अर्थात यो कति भयो त 30 बाइ कति भयो 60 भइहाल्यो हैन। अब यो सीएम स्क्वायर मैले यहाँ सीएम स्क्वायर यहाँ पनि छ त्यहाँ पनि हुन्थ्यो अनि काट्नै हाल्छ हैन। यसलाई क्यान्सल गर्नुहोस् है 0 0 क्यान्सल भयो अनि 3 1 जा 3 अनि 3 2 जा कति हुन्छ 6 भइहाल्छ हैन। अर्थात के हुन गयो भने हेर्नुस् त साइन एंगल एबीसी इक्वल्स टु कति भयो 1/2 भयो हैन। त अब 1/2 भएन यसलाई लेखिहालौं 1/2 एकचोटी ल अनि त्यसपछि साइन एंगल एबीसी। अब मलाई भन्नुस् कि जसरी तपाईले यस च्याप्टरलाई पढ्नको लागि यहाँहरुले पहिले मान तालिका पनि याद गर्नुपर्ने हुन्छ। के मान तालिका भने जसरी 0 डिग्री को हैन 30 डिग्री को त्यसपछि 45 डिग्री को अनि त्यसपछि कति 60 डिग्री को त्यसपछि 90 डिग्री को यो तालिकाहरुले मैले एउटा सानो बनाइदिए र यहाँ त्यतै राखौं है। यहाँ साइन ल भन्नुस् त विद्यार्थी भाइहरुहरु हो साइन 0 डिग्री को भ्यालु कति हुन्छ 0 हुन्छ साइन 30 डिग्री को भ्यालु कति हुन्छ 1/2 हुन्छ साइन 45 डिग्री को भ्यालु कति हुन्छ 1/√2 हुन्छ अनि साइन 60 डिग्री को भ्यालु कति हुन्छ √3/2 हुन्छ र साइन 90 को भ्यालु कति हुन्छ 1 हुन्छ नि। यसको टेक्निक अब यो निकाल्ने कसरी त्यतातिर नजाऊ धेरै लामो हुन्छ मैले सामान्य त्यहाँ रिभ्यु गरेको। अब cos को भ्यालु लेख्दाखेरि हामी यताबाट आउँछौं यसलाई पहिले यहाँ लेख्छौं 1/√3/2 त्यसपछि 1/√2 अनि त्यसपछि यो 1/2 यो 0 यसरी रिभर्स गर्छु यसलाई यतातिर लेख्छौं यो लेख्दै जान्छौं यो लेख्छौं यो यहाँ लेख्छौं यो यहाँ लेख्छौं अनि त्यस्तै गरी tan को हुन्छ हैन। tan को के हुन्छ भने tan इक्वल्स टु sin बाइ cos हुन्छ अर्थात यसले 0 लाई यसलाई डिभाइड गर्नु भने के हुन्छ यहाँ 0/1 भनेको कति हुन्छ यहाँ 0 यसलाई डिभाइड गर्नु भयो भने के हुन्छ यो 2 2 क्यान्सल हुन्छ अर्थात 1 बाइ कति हुन्छ √3 यो पुरै क्यान्सल हुन्छ यहाँ कति हुन्छ 1 हुन्छ र यो कति हुन्छ √3 हुन्छ समथिङ बाइ 0 कति हुन्छ इन्फिनिटी हुन्छ अर्थात अनडिफाइन्ड हुन्छ यो अनडिफाइन्ड अपरिभाषित लेख्नु होला यो अर्थात यो च्याप्टरमा विद्यार्थी भाइबहरुहरु हो यो क्वेशन नम्बर 9 को ए बुझ्नको लागि यहाँहरुले सबभन्दा पहिला साइन ल एरिया अफ ट्रायंगल को साइन ल बुझ्नुपर्ने हुन्छ त्यो फर्मुला। त्यसपछि यो टेबल जसरी साइन 0 डिग्री साइन 30 डिग्री साइन 45 डिग्री साइन 60 डिग्री साइन 90 डिग्री त्यसरी साइन cos tan को पनि यो जुन त्रिकोणमितीय मान भन्छ ट्रिग्नोमेट्रिक को स्ट्यान्डर्ड जुन यो डिग्रीहरु छ त्यसको भ्यालुहरु थाहा हुनु पर्यो हैन। अनि त्यसपछि यसको सल्युसन यति आयो भने हामीले पुगिहाल्यौ। अर्थात यहाँ ध्यान दिनुस् त यहाँ हामीलाई के भनेको छ भने साइन एंगल एबीसी अब यतातिर ध्यान दिनुस्। अब साइन 1/2 हेर्नुस् त यहाँ 1/2 कति डिग्री छ हेर्नुस् त यहाँ कति डिग्रीमा आयो 30 डिग्री अर्थात साइन 1/2 भनेको साइन कति डिग्रीको मान हो 30 डिग्री को अर्थात त्यसैले हामी यहाँ के लेख्न सक्छौं साइन 30 डिग्री साइन 30 डिग्री को भ्यालु कति हुन्छ 1/2 हुन्छ। देयरफोर साइन के हुन्छ दिमागमा यसलाई रिभर्स भनिन्छ त्यो हटाउने अनि यहाँ 30 डिग्री हुन्छ यो साइन के काट्ने चाहिँ होइन फेरि रङ हुन्छ है। अनि यसमा हेर्नुस् त यो मलाई चाहिँ यहाँसम्म यो यही नै क्वेशन थियो हाम्रो यो आन्सर भइहाल्यो क्लियर छ। अब यदि यसलाई तपाईले यदि हैन फेरि भन्नुहुन्छ कि सर यदि मानौ मसँग साइन्टिफिक क्याल्कुलेटर छ भने यसलाई कसरी निकाल्ने यदि तपाईसँग साइन्टिफिक क्याल्कुलेटर छ भने यहाँबाट हेर्नुस् है यो यहाँबाट मैले यसलाई यहाँ लेखे यहाँबाट यहाँ कसरी साइन एंगल एबीसी इक्वल्स टु कति छ 1/2 छ हैन। अर्थात हामीले के गर्यो भने यसलाई
साइन इन्भर्सले दुवैतिर मल्टिप्लाई गरेको के गरेको टेकिङ साइन इन्भर्स अन बोथ साइड है। अब एबिसी इक्वल्स टू यहाँ साइन इन्भर्स 1/2 भयो। यो साइन इन्भर्स र साइन इक्वल्स टू कति हुन्छ त 1 भइहाल्छ अर्थात् यो क्यान्सल हो मतलब हटिहाल्छ। त्यसैले यहाँ देयरफोर एंगल एबिसी इक्वल्स टू साइन इन्भर्स। अब तपाईँ साइन्टिफिक क्याल्कुलेटरमा गएर शिफ्ट साइन थिच्नु भयो भने साइन इन्भर्स आउँछ र स्मल ब्राकेट दिएर 1/2 दिनुभयो भने कति डिग्री आइपुग्छ 30 डिग्री आइपुग्छ। यही नै के हुन्छ एन्सर हुन्छ। यसरी क्याल्कुलेटरको माध्यमबाट पनि यहाँहरूले यसलाई बनाउन सक्नुहुन्छ। तर यो यसरी यो पुरा लेख्न जरुरी छैन। एकैचोटि यो तपाईले यहाँ एंगल एबिसी लेख्नु छैन अनि एकैचोटि के गर्नुछ यहाँ साइन इन्भर्स लेखेर 1/2 गरेर एकैचोटि यसरी पनि लेख्न सक्नुहुन्छ। क्लियर छ होला है? मलाई लाग्छ क्लियर भएको होला। त्यसले विद्यार्थी भाइ बहिनीहरु 9 को ए बुझिसकेपछि यहाँहरूले अर्को सेटको पनि 9 को ए यसरी नै प्र्याक्टिस गर्नु होला। अब चाहिँ हामी अर्को क्वेशनतिर लागौं है। अब यो 9 को ए सकायो भने अब चाहिँ हामीले क्वेशन नम्बर 9 को बी विद्यार्थी भाइ बहिनीहरु हो। अब क्वेशन नम्बर 9 को बी यहाँहरु क्वेशन राम्रोसँग हेर्नुस् त आफ्नो आफ्नो किताबमा। यदि आदरणीय अभिभावकहरु यदि भर्खरै यहाँहरु रेडियो ट्युन गर्नु भएको छ भने अहिले म एसी दिने विद्यार्थीहरुलाई लक्षित गरेर यो रेडियो ट्युसन रेडियो तराई 107 मेगाहर्ज को सेटबाट यहाँहरु सुन्दै हुनुहुन्छ र अहिले म कम्पलसरी म्याथ को 55 सेट को सेट नम्बर 16 को क्वेशन नम्बर 9 को अब बी तिर गर्न गइरहेको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरुलाई पनि सुन्न लगाउनु होला। अब चाहिँ क्वेशन नम्बर 9 को बी मा हेर्नुस् त। यो 9 क्वेशन नम्बर 9 को बी यो क्वेशन चाहिँ के हुन्छ भने हाम्रो तथ्याङ्क शास्त्रबाट आउँछ। त्यो यो क्वेशन अलिकति हेर्नु होला। यो क्वेशन यस्तो छ, एउटा निरन्तर श्रेणीको मध्यक मान 20 र बारम्बारताको योगफल 20 प्लस ए र बारम्बारता र मध्य मूल्यको गुणनफलको योगफल अर्थात समेसन एफएम इक्वल्स टू 40a प्लस 300 भए ए को मान निकाल्नुहोस्। त्यस्तै गरी इंग्लिशमा इन अ कन्टिन्युअस सिरिज मीन भ्यालु इज इक्वल टू 20 सम अफ फ्रिक्वेन्सी n इक्वल्स टू 20 प्लस a and sum of product of frequency and mean value summation fm equals to 40a plus 300 then find the value of a है। क्लियर भयो होला? अर्थात हामीले यहाँ के छ भने नि विद्यार्थी भाइ बहिनीहरु हो, नेपाली मिडियम विद्यार्थी भाइ बहिनीहरु बुझ्नु होला। एउटा निरन्तर श्रेणी है, यहाँहरुलाई थाहै छ कुनै पनि डेटालाई कति भागमा कतिमा डिभाइड गर्न सकिन्छ। त्यसको तीनवटा सिरिज हुन्छ। कुन कुन सिरिज हुन्छ? कुनै पनि डेटा वा टेबललाई कुनै पनि डेटालाई 3 वटा पार्ट्समा हामी डिभाइड गर्न सक्छौं। एउटा कुन कुन हुन्छ? इन्डिभिजुअल डेटा, अर्को कुन डिस्क्रिट डेटा र अर्को कन्टिन्युअस डेटा अर्थात व्यक्तिगत श्रेणी, खण्डित श्रेणी र अर्को अविच्छिन्न श्रेणी वा निरन्तर भन्छौं। तर यो चाहिँ क्वेशन हाम्रो निरन्तर श्रेणीको भएको हुनाले सुरुमै क्वेशन मजाले भनेको छ इन अ कन्टिन्युअस सिरिज नेपालीमा एउटा निरन्तर श्रेणीमा मध्यक मान भनेको मिन भ्यालु अर्थात हामीले यहाँ अलिकति झुक्याउन खोजेको मध्यक मान भनेको यो यहाँहरुले के बुझ्नु छ भने यो हामीले यो x बार हो, मिन हो है। यसलाई हामी चाहिँ के भनौं? मिन। यो चाहिँ मिन हो अर्थात x बार हो। x बार इक्वल्स टु कति त 20। क्लियर? त्यसपछि बारम्बारताको योगफललाई हामी के भन्छौं विद्यार्थी भाइ बहिनीहरु? समेसन ए भन्छौं वा क्यापिटल एन ले सिम्बल गर्छौं। त्यो चाहिँ के हो त 20 प्लस ए, यो गिभन हो है। अनि त्यसपछि बारम्बारता र मध्य मूलको गुणनफलको योगफल भनिरहेछ। अर्थात यसमा गिभन चाहिँ हाम्रो के हो? समेसन एफएम भनिरहेछ।
अर्थात् यो मध्यमान मध्य मूल्य भनेको हो मिड, यो अलिकता मध्यमान भनौँ न मिड भ्यालु हो वास्तवमा प्रोडक्ट अफ फ्रिक्वेन्सी एन्ड मिड भ्यालु, समेसन अफ प्रोडक्ट अफ फ्रिक्वेन्सी एन्ड मिड भ्यालु हो क्या, अर्थात् समेसन अफ एफएम हो, सिग्मा एफएम पनि भन्न सक्छौँ हामी। सिग्मा एफएम इक्वल्स टु कति छ 40A प्लस 300 हो। क्लियर? त्यसपछि के भनिरहेको छ फाइन्ड द भ्यालु अफ ए, अर्थात् ए इक्वल्स टु वाट। क्लियर छ विद्यार्थी भाइ बहिनीहरू? हो त यस्तो टाइपको प्रोब्लममा के गर्नुस् भने यसमा हामीले सबभन्दा पहिला यहाँले बुझ्नुस् के बुझ्नुस् भने कि यो प्रोब्लमले के भन्दैछ भने यसलाई रफमा पहिला ध्यान दिनुस्। यहाँ निरन्तर श्रेणीमा भनिरहेको छ, त्यसमा नि एक्स बार इक्वल्स टु भन्नुस् त मध्यकमा, मध्यक इक्वल्स टु मिन इक्वल्स टु एक्स बार इक्वल्स टु निरन्तर श्रेणीमा, निरन्तर श्रेणीमा के हुन्छ फर्मुला भन्नुस् त समेसन एफएम इक्वल्स टु के हुन्छ यहाँ भन्नुस् त एन हुन्छ नि है। त यस्तो टाइपको फर्मुलामा हेर्नुस् त यसको मतलब यो हाम्रो जुन कन्टिन्युअस डेटाको लागि एक्स बार इक्वल्स टु समेसन एफएम बाई एन, अर्थात् यही फर्मुला यहाँ युज भइरहेको हेर्नुस् त एक्स बार गिभेन छ, त्यसपछि समेसन एफएम गिभेन छ, यसरी यहाँ 40A प्लस 300 र यहाँ एन पनि गिभेन हो, अर्थात् यही क्वेसन हाम्रो यहाँ युज हुन्छ। त्यसैले यसलाई पहिला रफमा यहाँहरूले थिङ्किङ गर्नु होला अनि त्यसपछि यहाँ बुझ गर्नु होला। त्यसैले हामी यहाँ लेख्छौँ बाई युजिङ के त यो फर्मुला हो, के फर्मुला युज गर्छौँ एक्स बार इक्वल्स टु समेसन एफएम बाई क्यापिटल एन वा सिग्मा एम एफ लेखे पनि हुन्छ। एक्स बार कति भयो 20 समेसन एफएम इक्वल्स टु कति भयो 40A प्लस 300 एन कति हो 20 प्लस ए हो हैन। और यसलाई क्रस मल्टिप्लाई गर्नुस् त कति हुन्छ, यसलाई मल्टिप्लाई गर्नुभयो भने यो बाई 1 गरौँ क्रस मल्टिप्लिकेसन, यो 1 ले यो पुरालाई गर्नुभयो भने कति हुन्छ 40A प्लस 300 अनि यो 20 ले यो सबैलाई मल्टिप्लाई गर्नु भने कति हुन्छ हेर्नु त 20 इन्टु 20 कति हुन्छ 2 2 जा 4 हुन्छ र दुईटा 0 भइहाल्छ। अनि त्यसपछि 20 ले यसलाई मल्टिप्लाई गर्नु भने कति हुन्छ 20A हुन्छ। क्लियर छ? अब यसलाई हामी ए को भ्यालु निकाल्नको लागि यो राइट साइडमा जुन प्लस 20A हो यसलाई साइड चेन्ज गर्नुस्, यसलाई लेफ्ट साइडमा ल्याउँदाखेरि त 40A माइनस 20A है 20A अनि त्यसपछि यो यसलाई उतातिर लिएर जानुभयो भने कति हुन्छ यहाँ 400 माइनस 300 हुन्छ। क्लियर छ है? अब चाहिँ यसमा तपाईले 40A बाट 20A माइनस गर्नुभयो भने कति हुन्छ 40A माइनस 20A गर्नुभयो भने कति हुन्छ 20A, त्यस्तै गरी 400 माइनस 300 गर्नुभयो भने कति हुन्छ 100 आउँछ। ल अब चाहिँ ए को भ्यालु कति हुन्छ यो 20 ले त उता गएर 100 लाई डिभाइड गर्छ त कति हुन्छ डिभाइड गर्नुस् त यहाँ कति हुन्छ 5 भइहाल्छ। अर्थात् यो चाहिँ के हो त हाम्रो क्वेसनले जुन मागेको जुन थियो यहाँ फाइन्ड द भ्यालु अफ ए भनिरहेको छ, त भ्यालु अफ ए यसलाई तपाईँ यस्तो टाइपमा लेख्न सक्नुहुन्छ वान सिधै यहाँ हेन्स लेख्न सक्नुहुन्छ कि भ्यालु अफ ए इज कति 5, या नेपालीमा लेख्न चाहनुहुन्छ भने ए को मान 5 हो। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। क्लियर छ होला? यो मलाई छ यो भन्दा पनि विद्यार्थी भाइहरुहरू हार्ड पनि प्रोब्लम यहाँहरुले गर्नुभयो होला, यो मलाई चाहिँ इजी नै छ, यहाँहरु बुझ्नुभयो होला। अब चाहिँ लागौं अब अर्को क्वेशनतिर। यहाँहरु पनि पढ्नु होला क्वेशन नम्बर 10 को ए, अर्थात् 10 को ए र बी यो कुन युनिटसँग सम्बन्धित हुन्छ त प्रोबेबिलिटी सम्भाव्यता। विद्यार्थी भाइ बहिनीहरु अब चाहिँ हामी लगाऊ क्वेशन नम्बर 10 को ए र बी मा। क्वेशन नम्बर 10 को ए मा ए र बी मा सम्भाव्यताबाट क्वेशन आउँछ हैन। त्यसैले क्वेशन नम्बर 10 को ए यस्तो छ, म पढ्दै छु, यहाँहरुले ध्यान दिएर सुन्नु होला। यदि बुक छ भने यहाँहरुले पनि बुकमा पनि हेर्न सक्नुहुन्छ। सेट नम्बर 16 को क्वेशन नम्बर 10 को ए, एउटा डाइसलाई दुई पटक फाल्दा पहिलो पटक 3 र दोस्रो पटक जोड संख्या आउने सम्भाव्यता निकाल्नुहोस् है। अ क्यूबिकल डाइस इज थ्रोन 2 times. Find the
probability that the outcomes are 3 in first times and even number in second times. क्लियर भयो होला याद भयो भनेहरु अब चाहिँ यहाँ के बुझ्नुस् भने कि हामी चाहिँ के भनिरहेछ भने एउटा डाइसलाई दुई पटक एउटा के छ डाइस छ है एउटा डाइस छ त्यो डाइसलाई हामी चाहिँ के डाइसलाई के गरेका छौं भने दुई पटक हामी फाल्ने त विद्यार्थी भाइहरु क्वेशन नम्बर 10 को ए है 10 को ए मा एउटा डाइस छ त यसलाई हामी चाहिँ यहाँ लेखौं त यसको सल्युसन कसरी गर्न सक्छौं कि एउटा डाइसलाई उफार्दा when a dice is thrown त के हुन्छ यसको सिम्पल स्पेस के हुन्छ त्यसमा के हुन्छ 1 2 3 4 5 के हुन्छ 6 हुन्छ त यसमा के हुन्छ यसको सिम्पल स्पेस कति हुन जान्छ 1 2 3 4 5 6 हुन्छ एउटा डाइसलाई तपाई यसरी टस गर्दै जानु भयो भने यो यस्तो चाहिँ आउँछ अनि के भनिरहेको छ भने कि जब एउटा यो सपोज गर्नुस् यो अहिले यो डाइस यसलाई बुझ्नुस् यसलाई हामी के भनिरहेको छ यो डाइसलाई एक पटक यसरी फाल्यो भने एक फर्स्ट टाइममा फाल्यो भने के भनिरहेको छ भने एउटा डाइसलाई दुई पटक फाल्दा पहिलो पटकमा 3 भनिरहेको छ अर्थात हामी यसलाई फालौं पहिलो पटक फाल्दाखेरि के भयो भने यसरी 3 आयो यसरी 3 पल्टियो त यसको 3 भनिरहेको छ 3 र अर्को दोस्रो पट्टि हामी फाल्दाखेरि इभेन नम्बर आयो इभेन नम्बरहरु पल्टियो यो डाइस यसरी पहिलो पटकमा 3 है र दोस्रो पटकमा कति इभेन नम्बर आयो त त्यसैले नानीहरु यहाँ कति भयो हेर्नुस् त सिम्पल स्पेस यो भयो भने यसको कार्डिनल नम्बर अफ ए इक्वल्स टु कति हुन्छ यो 6 भइहाल्छ क्लियर इन फर्स्ट टाइममा जब त्यो इन फर्स्ट टाइम पहिलो चोटीमा उले जब ड्रन मतलब थ्रो गर्यो अर्थात उफार्यो त्यसपछि उलाई के भयो भने उलाई के भेट्यो त भन्नुस् त क्वेशनले के भनिरहेछ 3 अर्थात जब उले यसरी पहिलो पटक फाल्दाखेरि के भयो त 3 आयो त त्यसैले प्रोबेबिलिटी अफ हामी 3 निकालौं त विद्यार्थी भाइहरु यसमा 3 कति वटा छ एउटा छ त त्यसैले हामी कार्डिनल नम्बर अफ 3 बाइ कार्डिनल नम्बर अफ के गरौँ यहाँ एस गरौँ अर्थात 3 एउटा छ नि त यसमा यति मध्येमा एउटा त्यसैले हामी 1 बाइ कति लेखौं 6 यसलाई पहिलो पटक भएको हुनाले तपाई p1 लेख्न सक्नुहुन्छ फर्स्ट टाइम हैन अनि त्यसपछि अर्को इन सेकेन्ड टाइम अर्थात दोस्रो टाइममा सेकेन्ड टाइम दोस्रो पटक त्यसलाई उफार्यो भने दोस्रो पटक एउटा डाइसलाई उफार्दा भन्नुस् न हैन टस यसलाई थ्रो गर्दा भनौं न यसलाई थ्रो गर्दा एउटा डाइसलाई हामी थ्रो गर्छौं त दोस्रो पटक थ्रो गर्नुभयो भने के भनिरहेको छ इभेन नम्बर आइरहेको छ त नानीहरु हो यसमा हेर्नुस् त इभेन नम्बर यसमा इभेन नम्बर के छ हेर्नुस् त यहाँ 2 4 6 हो कति छ 2 4 र यहाँ कति छ त 6 हो क्लियर यो ध्यान दिनु होला त यस्तो टाइपको प्रोब्लेममा जस्तो फर्स्ट टाइममा यदि तपाई चाहनुहुन्छ भने कि यसलाई सेटको उसमा लेख्नको लागि सेटको रूपमा लेख्न चाहनुहुन्छ भने तपाई यस्तो पहिलो टाइमलाई हामी जसरी उल्लेख के भनेको छ क्वेशनले कि फर्स्ट टाइम थ्रो गर्दाखेरि मानुस मैले एउटा फर्स्ट टाइम थ्रो गर्दाखेरि के आयो त 3 आयो हैन त्यसको मतलब कार्डिनल नम्बर अफ ए इक्वल्स टु यसलाई ए लेट गरौँ त यो के भयो 1 भइहाल्यो अर्थात प्रोबेबिलिटी अफ ए निकाल्दाखेरि हामी के हुन्छ कार्डिनल नम्बर अफ ए बाइ कार्डिनल नम्बर अफ के हुन्छ एस हुन्छ अर्थात 1 बाइ कति भइहाल्यो त एस कति हो 6 हो पहिलो पटकमा 1 बाइ 6 आइहाल्यो ठीक छ हामी ए लेट गरेको हो त्यस्तै गरी सेकेन्ड टाइममा हैन सेकेन्ड टाइम टस थ्रो गर्दाखेरि उलाई इभेन नम्बर आयो त इभेन नम्बर हेर्नुस् त यसमा कति छ कार्डिनल नम्बर अफ ई इक्वल्स टु 2 4 6 छ हैन कति वटा छ त 3 वटा छ ठीक छ नानीहरु यसको प्रोबेबिलिटी निकालौ प्रोबेबिलिटी अफ ई लेखौं है त प्रोबेबिलिटी अफ ई लेख्दाखेरि के हुन्छ त कार्डिनल नम्बर अफ ई बाइ कार्डिनल नम्बर अफ एस त ई कार्डिनल नम्बर अफ ई कति हो 3 हो त्यसैले के भयो 3/6 भयो
यसलाई यहाँले यसलाई हैन यो यतिको राख्नुस् ठीक छ। र अर्को चाहिँ यसमा के ध्यान दिनुस् भने क्वेशनमा ध्यान दिँदाखेरि के ध्यान दिने हो भने यसमा के भनेको एउटा डाइसलाई दुई पटक फाल्दा पहिलो पटकमा 3 र दोस्रो पटकमा जोड संख्या आउने भनिरहेको छ र भनेको छ। ध्यान दिनुस् है, पहिलो पटकमा 3 र भनेको छ। त्यसैले याद गर्नु होला यसमा विद्यार्थी भाइहरु यसलाई यसले ध्यान दिनु होला। यदि वा हैन या और या अथवा है या युनियन आएको छ भने हामी के गर्छौं प्रोबेबिलिटी अफ ए युनियन बी को कन्डिसनमा हामी फर्स्ट कन्डिसन हाम्रोमा यदि यो यस्तो टाइपको युनियन छ भने त्यसमा के गर्छौं जोडवाला युज गर्छौं। यहाँहरुलाई मलाई लाग्छ यो क्लियर छ। तैपनि एकचोटी मैले यसलाई क्लियर गरे। यस्तो टाइपमा के हुन्छ भने यदि सिम्पल स्पेस यसरी ए र बी हैन नन म्युचुअली म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने ए सेट ए एन्ड बी आर के छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने पारस्परिक निषेधक घटनाहरू छन् भने पारस्परिक निषेधक भन्छ हामी। या यसलाई हामी डिसजोइन्ट भनौं न। डिसजोइन्ट हुँदाखेरि हामी यस्तो टाइपको प्रोबेबिलिटी अफ ए युनियन बी निकाल्नु भयो भने कति हुन्छ प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी गर्छौं यस्तो है। अर्को कन्डिसनमा यदि यिनीहरू इन्टरसेक्टिङ भयो इन्टरसेक्टिङ भएमा के हुन्छ त्यस्तो टाइपमा ध्यान दिनु होला। इन्टरसेक्टिङ भएमा प्रोबेबिलिटी अफ ए युनियन बी इक्वल्स टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी यो फर्मुला युज हुन्छ है। इन्टरसेक्सन हुँदाखेरि हैन यहाँ ए ओभरल्यापिङ और इन्टरसेक्टिङ हुँदाखेरि यो चाहिँ के हो डिसजोइन्ट हुँदाखेरि यो फर्मुला युज हुन्छ। अर्थात टू सेट्स आर एक्सक्लुसिभ इभेन्ट र नन म्युचुअली एक्सक्लुसिभ र नन म्युचुअली एक्सक्लुसिभ इभेन्टमा हामीले के बुझ्ने हो त्यसमा ए युनियन बी वाला युज हुन्छ त्यो ध्यान दिनु होला। र अर्को जुन कुरो छ अर्को कुरो जुन एन्ड वाला छ एन्ड भन्यो भने र त्यसलाई हामी चाहिँ के भन्नु भने यहाँ के भन्न सक्छ र भन्न सक्छ वा इंग्लिशमा के एन्ड वा यसलाई हामी के भनौं इन्टरसेक्सन भन्यो भने यहाँले के बुझ्नु होला त्यो मल्टिप्लिकेसन रुल युज हुन्छ। मल्टिप्लिकेसन रुल युज हुन्छ। यसमा के हुन्छ एडिसन थ्योरम युज हुन्छ यसमा मल्टिप्लिकेसन थ्योरम युज हुन्छ। त त्यसैले यसमा हामी अलिकति त्यतातिर नगरेर हामी क्वेशनतिर मात्र ओरिएन्टेड छौं। अलि थ्योरीमा चाहिँ हामी क्वेशनतिर मात्र ध्यान दिउँ। अर्थात सेकेन्ड टाइममा जब त्यो डाइसलाई उफार्यो भने इभेन्ट कतिवटा छ त 3टा आयो। त्यसैले हामी 3 बाइ के गर्यौं 6 भन्यौं। हाम्रो क्वेशनले के भनिरहेको छ भने कि पहिलो पटकमा 3 र दोस्रो पटकमा इभेन नम्बर आउने र भनेको छ। त त्यसैले यहाँ प्रोबेबिलिटी अफ ए र ई हामी यसरी लेख्न सक्छौं। प्रोबेबिलिटी अफ ए ई वा यसलाई ए इन्टरसेक्सन ई वा ए र ई पनि लेख्न सकिन्छ। अर्थात प्रोबेबिलिटी अफ ए p1 a इन्टु प्रोबेबिलिटी अफ p2 e लेखेर त p1 a कति छ त यहाँ हेर्नुस् हामीसँग 1/6 हो। अनि प्रोबेबिलिटी अफ p2 e कति छ त 3/6। यसलाई तपाईले काट्न सक्नुहुन्छ। त यो कति हुन जान्छ प्रोबेबिलिटी अफ p2 e इक्वल्स टु 1/2 यसरी राखेर मल्टिप्लाई गर्नुस्। 1 1 जा 1 हुन्छ र 6 2 जा कति हुन्छ 12 हुन जान्छ। अनि लास्टमा हेन्स गरेर लेखिदिनुस्। के हेन्स गरेर लेख्नुस् भने के एउटा डाइसलाई दुई पटक फाल्दा पहिलो पटक 3 र दोस्रो पटक जोड संख्या आउने सम्भाव्यता निकाल्नुहोस् भने हामी एकैचोटि डाइरेक्ट यहाँ प्रोबेबिलिटी अफ ए ई इक्वल्स टु इन्टरसेक्सन पनि लेख्न सक्नुहुन्छ 1/12 यसरी आन्सर लेख्न सक्नुहुन्छ। अर्थात यसमा मेन कुरा तपाईले के बुझ्नुस् भने नि यो क्वेशन नम्बर 10 को ए मा यहाँहरुले एन्ड र वा इन्टरसेक्सन आयो भने मल्टिप्लाई गर्नु होला। अनि त्यसपछि त्यसमा चाहिँ और युनियन अथवा आएमा दुईटा कुरा बुझ्नुहोस् होला। एउटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट र एउटा नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट। अर्थात यसमा चाहिँ डिसजोइन्ट सेट अर्थात दुईटै सेटमा मिलेको हुँदैन भने यो प्रोबेबिलिटी अफ ए युनियन बी बराबर यो फर्मुला युज गर्नु होला। यदि दुईटैमा इन्टरसेक्टिङ छ भने यो फर्मुला युज गर्नु होला है। मलाई यो क्लियर भएको होला। अब चाहिँ हामी क्वेशन नम्बर 10 को ए तिर लागौं है। क्वेशन नम्बर 10 को ए मा क्वेशन नम्बर 10 को ए पढ्नुस् त यो पनि के छ त सम्भाव्यता सम्बन्धी क्वेशन नै हो। क्वेशन नम्बर 10 को ए यो क्वेशन नम्बर 10 को ए मा ल हेरौँ है।
क्वेसन नम्बर 10 को ए के छ एकचोटि हेर्नुस् त। यो यस्तो छ, एउटा बाकसमा उही आकारका 5 वटा राता र 7 वटा सेता बलहरू राखिएका छन्। एक पछि अर्को गरी 2 वटा बलहरू पुनः नराखी निकाल्दा रातो र सेतो बलहरू आउने सम्भाव्यतालाई वृत्त चित्रमा देखाउनुहोस्। फाइन्ड रेड एन्ड 7 व्हाइट बल्स अफ द सेम साइज आर केप्ट इन बक्स। 2 draws are made, one after the other without replacement. Show the probability of getting red and white ball in the tree diagram. द्याट भाइ भनेर हो। यसमा मेन कुरा यहाँहरूले के बुझ्नुस् भने सबभन्दा पहिला यो क्वेसन नम्बर 10 को हामी बी गर्दैछौँ। त यसमा के बुझ्नुस् भने पहिला जम्मा बल संख्या कति छ त्यसै यहाँ लेख्नु होला। जम्मा बल संख्या अर्थात टोटल नम्बर अफ बल्स। टोटल नम्बर अफ कति छ? टोटल नम्बर अफ बल्स अर्थात कार्डिनल नम्बर अफ एस इक्वल्स टू। त यसमा रेड बल्स अर्थात राता बल कतिवटा छ हेर्नुस् त 5 वटा राता छ, त्यसैले 5 प्लस 7 वटा सेता छ 7 भयो, त्यसैले यो कति भइहाल्यो 12 भइहाल्यो। अर्थात टोटल नम्बर अफ बल्स नम्बर अफ एस इक्वल्स टू कति भइहाल्यो 12 भइहाल्यो। अनि त्यसपछि नम्बर अफ रेड बल्स अर्थात कार्डिनल नम्बर अफ आर ले सिम्बल गरौँ। त कार्डिनल नम्बर अफ आर कतिवटा भनेको छ राता 5 वटा राता बल भनेको छ, त्यसैले यहाँ 5 भयो। अब नम्बर अफ कुन बल छ अर्को सेता हो, व्हाइट बल हो, त्यसैले कार्डिनल नम्बर अफ व्हाइट बल्स अर्थात कार्डिनल नम्बर अफ डब्लु इक्वल्स टू कति 7 छ। ठिक छ। त यसैले अनि त्यसपछि विद्यार्थीहरू सबभन्दा पहिला यहाँहरूले के बुझ्नुहोस् भने जम्मा बल कति छ, कतिवटा छ 12 वटा छ। 5 वटा के छ रातो बल छ, 7 वटा के छ सेतो बल छ, यसरी बुझ्नुहोस्। अनि त्यसपछि के बुझ्नुहोस् भने यसमा यो दुई टाइपको यसमा क्वेसन हुन्छ, एउटा विथ रिपिटिसन एउटा विदाउट रिपिटिसन। विथ रिप्लेसमेन्ट एउटा विदाउट रिप्लेसमेन्ट, एउटा पुनः राखी र एउटा पुनः नराखी। सायद मलाई लाग्छ विद्यार्थी भाइहरुले यो क्वेसन पढ्नुभयो। यस क्वेसनमा के भनेको छ पुनः नराखी। के भनेको छ पुनः नराखी अर्थात यो के हो विदाउट रिप्लेसमेन्ट हो, अर्थात एउटा झिकिसकेपछि पुनः त्यसमा नराख्ने विदाउट रिप्लेसमेन्ट। त त्यसैले सबभन्दा पहिला यस्तो टाइपको हामी चाहिँ भेन डायग्राम ट्री डायग्राम युज गर्दाखेरि बाइ रिप्रेजेन्टिङ इन ट्री डायग्राम या नेपालीमा वृक्ष चित्रमा प्रस्तुत गर्दा सबभन्दा पहिला यहाँहरूले के बुझ्नुस् भने यसमा रेड बल कतिवटा छ 5 वटा छ, व्हाइट बल कतिवटा हो 7 वटा हो। त्यसपछि हामी एउटा झोलामा यो 5 वटा राता बल र 7 वटा सेता बल राखिएको छ। त्यसपछि के भयो भने हामी त्यो झोलाबाट राता बल एउटा झिक्यो, त्यो एउटा झिक्ने बित्तिकै हाम्रो के हुन्छ यहाँ फर्स्ट टाइममा प्रोबेबिलिटी अफ आर इक्वल्स टू कति हुन्छ, एउटा बल झिक्नु भयो भने जम्मा बल कतिवटा छ 12 वटा छ, त्यसैले 5 बाइ कति हुन्छ 12 हुन जान्छ। ठीक छ, क्लियर छ। अब यदि तपाईले फर्स्ट ड्रोमा हामी त्यो एउटा झोलामा 5 वटा राता र 7 वटा सेता बल राखिएको छ, त्यो झोलाबाट रातो बल झिक्यो भने त्यसमा रातो बल कतिवटा छ अब भन्नुस् त कतिवटा छ 4 वटा रातो बल छ भन्नुहुन्छ हैन। त्यसपछि उक्त झोलामा सेता बल कतिवटा छ 7 को 7 छ, किनभने हामी रातो बल झिकेका छौं। क्वेसनमा के भनेको छ पुनः त्यसमा नराखी जुन एउटा हामी पहिलो चोटी हामी त्यो झोलाबाट एउटा बल झिक्यो भने रातो त्यो बल त्यहाँ नराख्ने, त्यसलाई फाल्दिने। त्यसको मतलब त्यसमा कतिवटा रातो बल छ 4 वटा रातो बल छ र सेता कतिवटा छ 7 वटा छ। अनि फेरि त्यसमा हात हाल्नु भयो भने फेरि तपाई तान्नु भयो भने सपोज मानुस दोस्रो ड्रमा अर्थात हामी दोस्रो पटक त्यो झोलामा हात हाल्यौं है, हात हाल्दाखेरि त्यसमा चाहिँ रातो बल नै आयो भने रातो कतिवटा छ 4 वटा छ, त 4 बाइ कति हुन्छ 7 4 कति हुन्छ 11 भइहाल्यो है, क्लियर भएन। अनि त्यसपछि यसको मतलब त्यो झोलामा कतिवटा रातो छ र 3 वटा बल छ र सेता कतिवटा छ 7 वटा छ है। यदि मानुस मैले त्यो झोलामा हात हाल्दाखेरि सेता आएको भए त सेताको सम्भावना कति हुन्थ्यो प्रोबेबिलिटी अफ W इक्वल्स टू 7 बाइ कति हुन्थ्यो 11 हुन्थ्यो हैन।
त यो 4R हुन्थ्यो र यहाँ के हुन्थ्यो 6W हुन्थ्यो हैन। अब चाहिँ त्यसपछि यहाँहरुले अब फेरि फर्स्टमा आउनुस्। पहिलो हामी यसरी एउटा ट्री डायग्रामको एउटा हाँगा देखाएको मानुस फेरि पहिलो चोटी फेरि आउनुस्। मानुस एउटा झोलामा 5 वटा राता र 7 वटा व्हाइट बल राखिएको छ। त्यसमा मैले हात हाले एउटा झोलाबाट पहिलो पटक मैले तान्दाखेरि सेता बल मैले ताने त त्यो झोलामा सेता बल कति वटा छ 7 वटा छ। त्यसैले 7 बाई जम्मा बल कति छ 7 5 12। तब त्यो झोलाबाट एउटा हामी व्हाइट बल सेतो बल त झिक्यौ त त्यहाँ कति वटा राता छ त 5 वटा राता। सेता बल कति छ एउटा त झिकिसक्यौ त्यसैले यहाँ के भयो 6 वटा। क्लियर छ। त्यस्तै गरी अब अर्को चोटी आउनुस्। त्यो झोलामा अहिले कति वटा बल छ 6 5 कति वटा 11 वटा छ। त मानुस फेरि तपाईले हात हाल्नुभयो भने दोस्रो पटकमा रेड बल हाल्दा निकाल्दाखेरि कति आउँछ त्यहाँ 5 वटा रेड बल छ। त्यसमा 6 5 कति भयो यहाँ 11 भइहाल्यो। यदि मानौ तपाईले दोस्रो पटकमा यदि व्हाइट बल झिकेको भए व्हाइट बल हातमा परेको भए त 6 बाई कति आउँथ्यो यो 6 र 5 कति हुन्छ 11। अर्थात त्यसमा चाहिँ के भयो त यहाँ 4 वटा रेड हामी तान्यौ हैन यसमा 6W अनि त्यस्तै गरी यता रेड त जस्ताको त्यस्तै छ अनि त्यसपछि यता कति भयो त 5W भइहाल्यो। अर्थात यसको चाहिँ हामीले यहाँ चाहिँ RR त्यसैले हामी यहाँ RR लेख्छौं। त्यसपछि R यहाँ W यहाँ RW अनि फेरि यहाँ हेर्नुस् त W र R यहाँ चाहिँ के लेख्छौं W R अनि त्यसपछि यहाँ WW अर्थात यहाँ WW यसरी लेख्छौं। त त्यसैले विद्यार्थी भाइ बहिनीहरु मलाई अलिकति यो फास्ट भएको हो। यसमा यहाँहरुले के ध्यान दिनु होला भने नि कि यसमा पुनः राखी र पुनः नराखी अर्थात यस प्रश्न छ पुनः नराखी एउटा झोलामा 5 वटा रातो र 7 वटा सेता बल छ। पहिलो चोटी हामी तान्दाखेरि यदि रातो बल तान्यो भने 5 बाई के हुन्छ 12 हुन्छ। त रातो बल त एउटा कम भयो त्यो बल त्यहाँ हाल्नु छैन फाल्नु छ फाल्दिनुस्। त रातो बल कति वटा हुन्छ 4 वटा हुन्छ र सेता कति हुन्छ 7 वटा हुन्छ। फेरि हात हाल्नुस् त्यही झोलामा त तपाई हाल्दाखेरि तान्नु भयो भने मानु रातो आयो भने रातो कति वटा छ त्यहाँ 4 वटा। त 4 बाई जम्मा बल कति हो 11 भइहाल्यो। अर्थात 4 बाई 11 भयो। यदि मानुस् तपाईले सेतो बल तानेको भए त्यो दोस्रो पटकमा सेतो बल तानेको भए सेता कति वटा छ 7 छ 7 बाई 11 हैन। त्यस्तै अब चाहिँ मानुस फेरि यही जुन पहिलाको यो कन्डिसन जसरी दोहोरियो सेम हामी दोस्रो मानुस सबै एउटा झोलामा राखेको छ। यदि सेतो पहिलो पटक सेतो तानेको भए 7 बाई 12 हुन्थ्यो। त यहाँ के भयो भने रातो दोस्रो पटकमा के हुन्छ भने जब हामी सेतो तान्यो भने सेतो बल न घट्ने हो रातो त घट्दैन। त्यसैले यहाँ 5R र यहाँ के भयो 6W अर्थात 7W बाट एउटा चाहिँ व्हाइट बल घट्यो त 6W भयो। अब चाहिँ रातो तानेको भयो भने 5/11 र सेतो तानेको भए 6/11 यसरी हामी के गर्छौं भेन आकृति वृत्त चित्र बनाउँछौं। क्लियर छ। अब यो हाम्रो विद्यार्थी भाइ बहिनीहरु आजको हाम्रो निर्धारित समय सकिन लागेको हो र अब अहिले यदि यहाँहरु रेडियो ट्युन गरेर सुन्ने हुनुहुन्छ भने यहाँहरु सुन्दै हुनुहुन्छ रेडियो तराई 107 मेगाहर्ज र यो कार्यक्रम सत्यम पब्लिक द्वारा प्रायोजित यो कार्यक्रम हो। यहाँहरु सुन्दै हुनुहुन्छ रेडियो ट्युसन र अब हाम्रो यो गणित विषयको समय सकिन लागेको छ र भोलि यही टाइममा हैन आउने नै छौं। त्योभन्दा पहिला सबभन्दा पहिला विद्यार्थी भाइहरुले यदि कुनै क्वेशन यहाँहरुलाई बुझेको छैन सोध्नु छ भने मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङमा